यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको संचार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। एसके तिमिल सिन्हा उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। उहाँ नेपालको नागरिकता कानुनमा राजनीतिक परिवर्तनको प्रभाव त्यसको विद्यावारिधि सक्ने अन्तिम तयारीमा हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयबाट। आज म उहाँसँग समसामयिक विकसित पछिल्लो राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले आम दर्शकलाई पस्कने उहाँ मार्फत मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा। अब म यहाँसँग कहाँबाट प्रवेश गर्न चाहे भने, नेपालको यसो इतिहास कोट्याउँदा पटक पटक परिवर्तन भएको छ। 7 साल, 17 साल, 36 साल जन्मसङ्ग्रहको घोषणा, 46 साल, 62-63 साल ठुलो जन र धनको क्षति पनि भएको छ। निरन्तर परिवर्तन भएको छ। हरेक खाले हामीले अभ्यास गरेका छौँ राजनीतिक प्रकृतिका। संसारमा चलन चल्तीका राजनीतिक प्रणालीहरूको हामीले अवलम्बन प्रयोग पनि गरेका छौँ। तर एक पछि अर्को नेपाली जन र नेपाल देश, नेपाली जन दुखी छन्, गुजाराका लागि भौँतारिरहेका छन्, असन्तुष्टि व्यापक छ, सडकमा यत्र तत्र सर्वत्र विरोधका आवाज छन्। एकाले मानिस प्रसन्न छन्, ओहो सबै चिज यसैमा छ, चुनावबाटै सबै सम्भव छ, यस्तो दृष्टिकोण पनि राख्छन्। मूलत के समस्या हो जसको कारण नागरिकमा, आम सर्वसाधारणमा विद्रोहको भावना छ र राज्य पक्ष प्रसन्न छ, शासकहरू, यो के कारण हो? सुनौ त। धन्यवाद सर। यो अहिले मुलुकको सबैभन्दा अप्ठ्यारो प्रश्न हो। यो अहिले मुलुकको सबैभन्दा अप्ठ्यारो प्रश्न हो। यो 7 साल, 17 साल, 36 साल, 46 साल, 62-63 सालमा राजनीतिक परिवर्तनहरू भए, तर राजनीतिक परिवर्तन हुँदाखेरि भइसकेपछि शासकहरू चाहिँ प्रसन्न भए, सुखी भए, सम्पन्न पनि भए, समृद्ध पनि भए, तर शासितहरू, नागरिकहरू किन गरिब भए, किन विपन्न भए, किन दुखी भए, किन पीडित भए, किन अशिक्षित भए, किन अस्वस्थ भए, किन देशको माया गर्न नसक्ने, देशमा बस्नै नसक्ने र विदेशमा जानुपर्ने बाध्यता केले सिर्जना गर्यो? मूल प्रश्न चाहिँ यो हो। अरू त्यति मात्रै नभएर राष्ट्रिय एकता किन भएन, सामाजिक सद्भाव किन भएन, अनि धार्मिक सद्भाव किन भएन, यी समस्याहरू छन्। यसको मूल कारण के हो भन्दा, मूल कारण चाहिँ हाम्रा जुन राजनीतिक परिवर्तनको लागि लडेका नेतृत्वहरू थिए उनीहरूमा दृष्टिकोणको अभाव, यो देश समृद्ध बनाउनु पर्छ भन्ने दृष्टिकोणको अभाव, यो मुलुकमा राष्ट्रिय एकता कायम गर्नुपर्छ भन्ने दृष्टिकोणको अभाव, यो मुलुकमा सामाजिक र धार्मिक सद्भाव कायम गर्नुपर्छ भन्ने दृष्टिकोणको अभावले गर्दा उनीहरूले केवल जाने डेमोक्रेसी जाने, डेमोक्रेसीलाई गणतन्त्रलाई, अहिले पछिल्लो समय गणतन्त्रलाई नै उहाँहरूले साध्य बनाउनु भयो। तर यो डेमोक्रेसी, यो शासन प्रणाली त साधन हो सर, यो संविधान छ नेपालको संविधान, यो पनि साधन हो, यो मुलुकलाई समृद्धिमा लानको लागि, मुलुकको शासन व्यवस्थित किसिमले र स्थिर किसिमले चलाउनको लागि, मुलुकमा शान्ति स्थापनाको लागि, मुलुकमा समृद्धिको लागि, सुशासनको लागि, न्यायको शासन स्थापना गर्नको लागि साधन दस्तावेज हो यो। तर हामीलाई चाहिएको त समृद्धि थियो। आज मानिसहरू किन खाडी, मध्यपूर्वमा खाडी मुलुकमा जानु परेको छ? रोजगारीको लागि, रोजगारीको लागि, रोजगारी सिर्जनाको लागि त समृद्धि चाहिन्छ, उद्योग धन्दा कल कारखाना चाहियो। अनि त्यो सबै चाहिँ समाप्त गरेर लगे, 48 भन्दा पछाडि भएका उद्योग धन्दा पनि बिक्री गरे डेमोक्रेसीको नाममा। है, डेमोक्रेसी चाहियो, हो डेमोक्रेसी चाहियो, डेमोक्रेसी त जनताको शासन चाहियो, जनताको शासन के को लागि चाहियो? समृद्धिको लागि चाहियो। जनताको शासन केले चाहियो? अटोक्रेसीले लगेन छ, ल निरङ्कुश राजतन्त्र रहेछ, त्यो निरङ्कुश राजतन्त्रले समृद्धिमा लगेन छ, शान्तिमा लगेन छ, राष्ट्रिय एकतामा लगेन छ, सुशासनमा लगेन
लगेन छ अनि न्यायको शासनमा लगेन छ भनेदेखि केले लानु पर्यो त्यसलाई त्यसलाई डेमोक्रेसीले लानु पर्यो त्यसलाई रिपब्लिकले अर्थात् गणतन्त्रले लानु पर्यो तर आज लगेको छ त कहाँ आज हामी कुन अवस्थामा छौँ आजको अवस्थामा हेर्दाखेरि अब यो स्टेट फेलको अवस्थामा पुगेको छ राज्य असफल भएको अवस्थामा केले देखाउँछ त्यो स्टेट फेलको नोम चोम्स्की प्रसिद्ध अमेरिकन फिलोसोफर नोम चोम्स्कीका के धारणाहरू छन् ती धारणाहरूको हामीले नै आफैले पनि मापन गर्न सकिन्छ एरिस्टोटल फादर अफ पोलिटिकल साइन्स भनिन्छ अरस्तु उहाँका केही उहाँले एउटा फर्स्ट प्रिन्सिपल भनेर एउटा थ्योरी दिनुभएको छ त्यो फर्स्ट प्रिन्सिपल अनुसार मेजर गर्ने हो भनेदेखि स्टेट फेल भनेको के हो भनेर हामी भन्न सक्छौँ अर्थात् यो राज्य यो सरकारले यही अवस्थामा अगाडि बढ्दै जाँदाखेरि यो मुलुकको सा यो मुलुकमा शान्ति दिन्छ दिँदैन यो मुलुकको जात जातिको बिचमा धार्मिक समुदायको बिचमा एउटा भूगोल र अर्को भूगोलका मानिसहरूको बिचमा द्वन्द्व सिर्जना गर्छ कि शान्तितिर लान्छ त्यो एउटा कुरा हेरौँ सोसियल सोसाइटीमा अनरेस्ट छ कि रेस्ट छ सोसाइटीमा शान्ति छ कि अशान्ति छ धार्मिक रूपमा मान्छेहरू अशान्त छन् एउटा धार्मिक सम्प्रदायले अर्को धार्मिक सम्प्रदायलाई समाजमा भएको एउटा जात जातिले अर्को जात जातिलाई गाली गरेको अवस्था छ कि छैन यो बढ्दो छ कि घट्दो छ अनि समृद्धि हेरौँ त हामीले अब मुलुक समृद्धिमा अब 5 वर्षपछि यस्तै प्रकारको शासन प्रणाली भयो भने चाहिँ हाम्रा नेपाली नागरिकहरूले युवाहरूले विदेशमा जानु पर्दैन यही देशमा रोजगारी सिर्जना हुन्छ अब हामी समृद्धिको बाटोमा लाग्यौँ है भनेर भन्ने केही ठाउँ छ कि छैन ठाउँ छ कि छैन त्यो कुरा हेरौँ हामीले एकदम अब्जेक्टिभ भएर हेरौँ हाम्रो काम भनेको शासकलाई गाली गर्ने मात्रै होइन यो शासन व्यवस्थामाथि असन्तुष्टि व्यक्त गर्ने मात्रै होइन हामी एकदम कम्प्लिटली नेगेटिभ हुने मात्रै पनि होइन हामी एकदम सकारात्मक किसिमले हेरौँ ल 5 वर्षपछि मुलुक कहाँ जान्छ त यसपछि अर्को प्रधानमन्त्री फेरिन्छ त्यसपछि अर्को प्रधानमन्त्री फेरिन्छ अब मुलुक सुशासनमा जान्छ कि जाँदैन 48 सालभन्दा अगाडि र पछाडि राखेर यदि हामीले हेर्ने हो भने किन हामी पञ्चायतलाई गाली गरेका छौँ नि त पञ्चायतले सबै बिगार्यो त्यो निरङ्कुश शासन थियो त्यसले सबै बिगारेको कारणले गर्दा हामीलाई डेमोक्रेसी चाहियो भनेर हामीले हेर्दाखेरि त्यो हेर्दाखेरि त्यति बेलाको सुशासन र अहिलेको सुशासन अर्थात् त्यति बेला भ्रष्टाचार कस्तो थियो आज भ्रष्टाचार कस्तो छ हामीले भ्रष्टाचारको कुरा गर्दाखेरि आचार भ्रष्ट हुनुभयो व्यवहार भ्रष्ट हुनुभयो देशको प्रधानमन्त्री भएका मान्छेहरू अनि देशका गृहमन्त्री बहालवाला गृहमन्त्रीहरू त नागरिक बेच्ने धन्दामा उद्धत रहेछन् नि त त्यो भुटानी शरणार्थी प्रकरणमा त्यो जरीदेखि इन्भेस्टिगेसन अनुसन्धान गरेर कारवाही नेपालको कानुन बमोजिम कारवाही गर्ने हो भनेदेखि को बाँकी रहन्छन् हो भनेदेखि भन्नुभयो नि हो त आर्जु देउबाको नाम जोडिएको हो कि होइन सर बालुवाटार र बालकोटको बालुवाटार अनि त्यसपछि आएर चाहिँ बुढा नीलकण्ठ र बालकोटको नाम जोडिएको हो कि होइन ती प्रकरणमा भुटानी शरणार्थी प्रकरणमा अर्को सुन प्रकरण यी पछिल्ला प्रकरण छ अघिल्लो प्रकरण कति छन् धमिजा लाउडा वाइट बडे न्यारो बडे औषधि खरिद प्रकरण अनि सेक्युरिटी प्रेस यी कति छन् यो भनेरै नसकिनेछन् यस्ता ठुल्ठुला प्रकरणहरू तर पछिल्ला प्रकरण हामीले हेर्दा ललिता निवास प्रकरणमा के भयो यस देशको कानुन बमोजिम साँच्चै कारवाही हुने हो भनेदेखि पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराई र माधव कुमार नेपाल अहिले बाहिर रहने अवस्था रहन्थ्यो कि रहँदैन थियो यो सुशासनको कुरा गऱ्यौँ हामीले कानुनको शासनको कुरा गऱ्यौँ अपराधीहरू धमाधम छुट्छन् गणतन्त्र दिवसको नाममा के को नाममा भनेपछि जिल्ला अदालतले उच्च अदालतले सर्वोच्च अदालतले एक किसिमको निर्णय गरेको छ एकै किसिमको निर्णय सदर गरेर आएका छन् जघन्य अपराधीहरू फेरि अनि तिनीहरूलाई छोड्ने काम हुन्छ भने त्यो मुलुकमा कानुनको शासन पनि छैन कानुनको शासन पनि छैन शासनमा स्थिरता पनि छैन अनि समृद्धिमा जान पनि सक्दैन अनि त्यसपछि आएर चाहिँ शान्ति अर्थात् मुलुकमा द्वन्द्वको अन्त्य गर्न पनि सक्दैन अनि अन्तर्राष्ट्रिय वैदेशिक हस्तक्षेप पनि त्यस्तै प्रकृतिको छ नेपालको राष्ट्रपतिको निर्वाचन हुँदाखेरि विदेशीले भनेको पात्रलाई चाहिँ राष्ट्रपति बनाइन्छ विदेशीले चाह्यो भने यो सरकार तत्काल गिराइदिन सक्छ अर्को सरकार बनाइदिन सक्छ नेपालका पार्टीहरूलाई टुटाइदिन खोज्छ निर्णायक हैसियत यिनको छैन भने हामीले शासनमा हाम्रो सार्वभौम सत्ताको स्वाधीनताको स्वतन्त्रताको अधिकार पनि गुमाएका छौँ शासनमा स्थिरता पनि छैन समृद्धिमा जाने कुनै सम्भावना देखिँदैन यही अवस्थामा
यही अवस्थामा अनि मुलुकमा द्वन्द्वको सिर्जना भएको छ, यो द्वन्द्व मिनिमाइज हुने घटेर जाने सम्भावना पनि हामी देख्दैनौँ। अनि त्यसपछि आएर सुसा यो भ्रष्टाचार घट्छ भनेर पनि हामी भन्न सक्दैनौँ, कानुनको शासन अब चाहिँ चल्छ भनेर पनि भन्न सक्दैनौँ भने अनि मुलुक स्टेट फेलको अवस्थामा पुग्यो। यो यही अवस्थामा हामीले केही पनि कल्पना गर्न अगाडि बढ्छौँ है भनेर चाहिँ यो कालो बादलमा चाँदीको घेरा देख्न सकिने अवस्था छैन। यही अवस्था भनेको अब मुलुकको कार्यकारीमा मुलुकको सरकारमा रेस्पोन्सिबिलिटी छैन। आज हेर्नुहोस् त जाजरकोट र पश्चिम रुकुमा गएको भूकम्पमा त्यहाँ बसेका त्यहाँ भएका सुत्केरी महिलाहरूको ज्यान गयो चिसोले, त्यहाँका नाबालकहरूको ज्यान गयो। राष्ट्रपति प्रधानमन्त्री नेता कैयौँ प्रचारमा संलग्न मानिसहरू प्रचारजन्यबाट लाभ हुन्छ भन्ने त्यो विश्वास गर्नेहरू दौडेका दौडेछन्, यति घर बनायौँ, यहाँ गऱ्यौँ, त्यहाँ गऱ्यौँ भन्छन् नि त फेरि। त्यो त भिआइपी टुरिज्म भएन सर, त्यो भिआइपी देशका भिआइपीहरूले देशको साधन र स्रोत प्रयोग गरेर त्यहाँ गएर जाने उहाँहरूले जाने भ्रमण गर्नुभयो, टुरिज्म पर्यटनको रूपमा जाने भिआइपी पर्यटन भयो त्यो। तर यति घर बनाए, त्यति घर बनाए, त्यति घर बनाए, ठिक छ त्यो क्वान्टिटीमा, त क्वालिटीमा ती नवजात शिशुलाई यो सरकारले बचाउन सक्यो कि सकेन? त्यो के भएभरका मान्छे भटाभट सुत्केरी हुने हो र यही समयमा? होइन नि, 50-60 सुत्केरी छन् होला, 50-60 नाबालक शिशुहरू छन् होला, तिनीहरूको उद्धार गर्न सरकारले सक्छ। एउटा बताइदिनुहोस् त, यहाँले जो भन्नुभयो हरेक खाले सिस्टम आयो, हरेक खालका परिवर्तन, अब यसो हेर्दा 10-15 वर्षमा परिवर्तन भएको नेपालको इतिहास त्यस्तो साँची छ। त यो जो नेतृत्व छ जनताबाट चुनिएको छ, यसको नियत खराबका कारण यो देश बर्बाद गरिरहेको छ यो अहिलेको नेतृत्व पङ्क्तिले, वा यिनीहरूको क्षमता नै छैन, यीबाट हुँदै हुँदैन, यी बाध्य छन्, के कारण हुनसक्छ यो? यसलाई हामीले व्यक्तिमा खोज्ने कि यो समस्याको समाधान व्यक्ति, यो समस्या छन्, समस्या छन्, त्यसमा विवादै भएन प्रश्न। अब यो समस्याको समाधान हामीले व्यक्तिबाट खोज्ने कि विधिबाट खोज्ने, मूल कुरा यो हो। यो भन्छ यो व्यवस्थामा समस्या होइन, अवस्थामा सुधार ल्याउनु पर्छ। र यस्ता चिजहरू जब जनता सचेत हुन्छन् त्यसले योग्य सुयोग्य उम्मेदवारको चयन गर्छ, अनि भोटकै माध्यमबाट आवधिक निर्वाचन 5-5 वर्षमा परिवर्तित हुँदै जान्छ, क्रमशः रिफाइन हुन्छ, न कि व्यवस्था नै सिध्याइदिने यो चाहिँ गरिनु हुँदैन भन्ने धारणा राख्ने पनि मानिस होइन। व्यवस्था सिध्याउने भनेको गणतन्त्र सिध्याउने भन्ने अर्थमा बुझौँ है, अर्थात् यो राम्रो गरे पनि नराम्रो गरे पनि यो गणतन्त्रले गर्यो भन्ने विषय भयो, अनि अर्को डेमोक्रेसीको कुरा, लोकतन्त्रको कुरा भयो। त स्पष्ट रूपमा हामीले बुझौँ, लोकतन्त्रको विकल्प छँदै छैन, गणतन्त्रको विकल्प छँदै छैन। गणतन्त्र भनेको के हो भन्नुहुन्छ भने, यदि मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता, मुलुक कुनै पनि मुलुक निर्माणका लागि मूलत चारवटा फ्याक्टर हुन्छन्, एउटा भूगोल चाहिन्छ, जमिन चाहिन्छ, अर्को जनसङ्ख्या चाहिन्छ, अर्को सार्वभौम सत्ता र अर्को सरकार चाहिन्छ। यदि मुलुकको सार्वभौम सत्ता सुप्रिम अथोरिटी जनतामा छ र राजकीय सत्ता जनतामा छ भनेदेखि त्यो शासन प्रणाली गणतन्त्र हो, एकर्डिङ टु हेराल्ड जे लास्कीका अनुसार। त नाम जेसुकै होस्, मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा हुने शासन प्रणालीबाट पछाडि फर्कन हामी सक्दैनौँ। त्यो नाम चाहिँ सुकै होस् सर, नामसँग सरोकार छैन, त्यो शासन प्रणालीबाट हामी पछाडि फर्कन सक्दैनौँ। त अहिले भएको जुन गणतन्त्रको, गणतन्त्रका डिफ्रेन्ट स्वरूपहरू हुन्छन्, अहिले जुन प्रकारको गणतन्त्रको अभ्यास हामीले गरिराखेका छौँ त्यो प्रकारमा त्रुटि छ। यो रद्दी किसिमको फोहोर किसिमको गणतन्त्र हो, यो घटिया किसिमको निकम्मा किसिमको गणतन्त्र हो, तर हामी राम्रो गणतन्त्रमा जानुपर्छ एउटा कुरा। अनि अर्को लोकतन्त्र छ, लोकतन्त्रका विभिन्न प्रकारहरू छन् सर, लोकतन्त्रका विभिन्न प्रकार छन्, त्यसमध्येको सबैभन्दा गए गुज्रेको लोकतन्त्रको अभ्यास हामी गरिराखेका छौँ, यसलाई सुधारिएको गणतन्त्रमा लानुपर्छ।
अब सुधारिएको गणतन्त्र के हो लोकतन्त्र के हो भन्ने विषयमा हामी छोटकरीमा जाँदा अहिले भएको जुन राष्ट्रपतिको निर्वाचन प्रणाली छ यो राष्ट्रपतिको निर्वाचन प्रणाली तपाईँ एउटा दलको नेता हुनुभयो हजुर म एउटा दलको नेता भएँ यो व्यक्तिलाई राष्ट्रपति बनाउनुपर्छ भनेर हामी दुईजनाले सेटिङ जुन गर्छौँ जुन विन्यासीकरण गर्छौँ र त्यसै प्रकारको रिजल्ट आउँछ भने त्यो सेटिङमा आधारित राष्ट्रपतिको निर्वाचन प्रणाली हुने भयो र तपाईँहरूमा मिल्न सक्छौँ तर तपाईँ र मैले मिल्दाखेरि यो रिजल्ट आउँछ भनेर डिक्लियर चाहिँ हामी गर्न नसक्ने किसिमको प्रणालीमा जानुपर्छ जसरी राष्ट्रपतिको निर्वाचन हुन्छ यो यस यो प्रणाली बमोजिम कस्तो प्रकृतिको निर्वाचन के कार्यकारी राष्ट्रपतिको कुरा गर्छ कार्यकारी राष्ट्रपतिको प्रणालीको र कार्यकारी प्रधानमन्त्री अर्थात् सबै पावर पनि एउटै व्यक्तिमा सेन्ट्रलाइज हुन पनि नदिउँ त्यसलाई केही नियन्त्रण गर्ने ठाउँ पनि राख्नुपर्छ सो द्याट बचाउनुपर्छ मुलुकलाई बचाउनुपर्छ शासनलाई बचाउनुपर्छ प्रगतिमा जानुपर्छ एकजना व्यक्तिको लहरले भत्ताभङ्ग हुने अवस्थामा पनि मुलुकलाई पुर्याउनु हुँदैन जस्तो राष्ट्रपतिको निर्वाचन प्रणाली अहिले जसरी भएको छ अहिलेको राष्ट्रपतिले स्वाभिमान गुमाएको राष्ट्रपति हो जसरी नागरिकता विधेयक जोर जुलुमपूर्वक प्रमाणीकरण गर्नु पर्यो अपराधीहरूलाई छोड्नु पर्यो सरकारले जे निर्णय गर्छ त्यो निर्णय चाहिँ राष्ट्रिय हितको विपरीत छ भने पनि राष्ट्रिय हित है सर राष्ट्रिय हितलाई केन्द्रमा राख्नुपर्छ हजुर त्यो ठाउँमा भए पनि अर्को व्यक्ति त्यो ठाउँमा भए पनि राष्ट्रपति भनेको त हेड अफ द स्टेट हो सुप्रिम अथोरिटी हो त्यसलाई केही विधायकी अधिकार पनि छन् केही कार्यकारिणी अधिकार पनि हुन्छन् केही न्यायिक अधिकार पनि हुन्छन् त्यो हेड अफ द स्टेटलाई यो संसारभरि हो सर त्यो मामुली व्यक्ति चाहिँ होइन जसरी अहिले मामुली व्यक्तिको जस्तो भूमिका उहाँले निर्वाह गर्नुभएको छ त्यो कसरी भयो भन्दा यो निर्वाचन प्रणालीमा भएको त्रुटिले गर्दा त्यस्तो भयो त्रुटिले गर्दा मैले तपाईँलाई बनाउँछु तर तपाईँले भोलि मैले भनेको मान्नुपर्छ भनेपछि त्यहाँनिर स्वाभिमान गुमाएको राष्ट्रपति कुन मानेमा होइन स्वाभिमान गुमाएको राष्ट्रपति कुन मानेमा भन्नुहुन्छ भने जसरी नागरिकता विधेयक को प्रमाणीकरण गरियो उहाँले त्यो विधेयक प्रमाणीकरण गर्नु हुँदैन थियो किन त्यो प्रमाणीकरण नगरेर त्यही राष्ट्रपति कार्यालयले पहिलो त्यो उहाँभन्दा अघिल्लो राष्ट्रपतिले त्यो विधेयक फिर्ता पठाएर प्रमाणीकरण नगरेर पेन्डिङमा राखेको विधेयक उहाँलाई जुन राष्ट्रिय हितको विरुद्धमा थियो राष्ट्रिय हितको विरुद्धमा थियो त्यो प्रमाणीकरण गर्न कसले बाध्य बनायो एक बताइदिनुहोस् त वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलजीले हामी लगायत 22-24 जना सम्पादकहरूसँग उहाँले यसो छलफल गर्नुभएको थियो त्यसमा पहिलो म नै थिएँ उहाँलाई प्रश्न गर्ने तपाईँ यो देशको राष्ट्र प्रमुख तपाईँले दुईवटा अनैतिक काम गर्नुभयो एक नागरिकता सम्बन्धी विधेयक तपाईँले प्रमाणीकरण गराउनुभयो यस्तो बेलामा गराउनुभयो जब पुष्पकमल दाहाल भन्ने यो देशको प्रधानमन्त्री भारत जाँदै थिए मानिसले यो प्रधानमन्त्रीले कोसेली लिएर गयो भने एक त्यो तपाईँले गलत कुसमयमा बेमौसममा गर्नुभयो त्यसका बारेमा त्यो ठिक थियो कि थिएन भन्ने अलग पक्ष छँदैछ अर्को राष्ट्रपतिले रोकेको विषय अर्को संसदले पठाएको विषय नयाँ जनमत आइसकेपछि यो काम तपाईँको एज अ राष्ट्र प्रमुखको हिसाबले तपाईँको अनैतिक दुई ज्यानमाराहरूलाई आम माफी दिनुभयो मैले सोधेको पहिलो प्रश्न 22-24 जना लगभग सम्पादक त्यही शीतल निवास केही महिना अगाडि उहाँले के जवाफ दिनुभएको थियो भने म संवैधानिक मेरो सीमा छ त्यसकारण यसको सम्पूर्ण जिम्मेवार यदि अनैतिक छ भने यही सरकार अनैतिक छ यदि गैर जिम्मेवार जति जिम्मेवारी हुन्छ उसैको जिम्मेवारी हुन्छ मेरो संवैधानिक सीमा छ त्योभन्दा म केही गर्न सक्थेँ उहाँले यो जवाफ दिएका थिए तपाईँ बताइदिनुहोस् त अब यो के भन्नुहुन्छ तपाईँ त्यो त गैर जिम्मेवारपन भएन ठिक छ अनैतिक हो भने यही सरकार हो बिगार्यो भने यही सरकारले बिगार्यो सपार्ने यही सरकारले सपार्ने तर मेरो के जिम्मेवारी छैन भनेपछि हेड अफ द स्टेटको जिम्मेवारी के हो त त्योभन्दा गैर जिम्मेवारीपन त्योभन्दा नालायकीपन त्योभन्दा स्वाभिमान गुमाएको मान्छे को हुनसक्छ
प्रश्न यो हो। तर मैले हजुरले यो कुरा गर्नुभयो त्योभन्दा अगाडि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीसँग मैले दुई घन्टा आज मैले डिस्क्लोज गर्नुपर्छ कृपया त्यो विधेयक प्रमाणीकरण गर्ने कि नगर्ने भन्दा अघिल्लो दिन उहाँले मलाई इन्भाइट गर्नुभएको थियो त्यस विषयमा परामर्श गर्नको लागि मैले दुई घन्टा उहाँसँग छलफल गर्ने मौका अवसर पाएको थिएँ। त्यति बेला यो विधेयक राष्ट्रिय हितको अनुकूल छैन त्यसकारण राष्ट्रपतिज्यूले यसको प्रमाणीकरण गर्न मिल्दैन भनेर मैले त्यसरी दुई घन्टासम्म हाम्रो धेरै कुराकानी भयो कुन अर्थमा के कसो सार धेरै विषयहरू भयो। त्यसपछि रामचन्द्र पौडेलज्यूले प्रमाणीकरण गर्नुहुन्छ कि भन्ने एक किसिमको हल्ला चलिसकेपछि हामीले बाबुराम कुँवर मार्फत चाहिँ समय माग्ने भनेर चाहिँ मिलाएका थियौँ तर हामीले समय पाएनौँ। अर्थात् अब त्यसमा धेरै नजाउँ त्यो राष्ट्रिय मैले त यहीँसँग हजुरसँग स्वाभिमान गुमाएको यो राष्ट्रपति मात्रै हो कि यो सरकार पनि हो। अब सरकारमा जाउँ हामी सरकारको जुन किसिमको चाहिँ निर्वाचन प्रणाली छ प्रधानमन्त्री निर्वाचित हुने जुन किसिमको निर्वाचन प्रणाली छ यो निर्वाचन प्रणालीले यो निर्वाचन प्रणालीमा वैदेशिक हस्तक्षेप बाह्य हस्तक्षेपको सम्भावना भयो अनि यो प्रधानमन्त्रीले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ त यो प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीले आजसम्म कुनै पनि प्रधानमन्त्रीले 5 वर्षसम्म काम गर्न पाएका छैनन् अनि प्रधानमन्त्री एउटा व्यक्ति हुन्छ तर फेरि घटक सत्ता साझेदार दलहरूको त्यहाँ दबाब यथावतै रहन्छ ती सत्ता साझेदार दलहरूलाई प्रभाव फेरि कसले पार्न सक्छन् विदेशीले प्रभाव पार्न सक्छन् ती सत्ता साझेदार दलहरूलाई आफैले प्रधानमन्त्री हुने मान्छेले आफैले लबिङ गर्न नसक्ने भएपछि विदेशी मार्फत लबिङ गराउनु पर्ने हुन्छ ती विदेशी मार्फत लबिङ गराउनको लागि चाहिँ विदेशीका पनि केही इन्ट्रेस्टहरू चाखहरू चाहिँ फुलफिल गर्नुपर्ने हुन्छ त्यसमा विदेशीको इन्ट्रेस्ट हाम्रो नागरिकता कानुनमा थियो त्यस कारणले गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल त्यो कोसेली विधेयक प्रमाणीकरण गराएर कोसेली बोकेर जानुभयो त्यस कारणले गर्दा अर्थात् अहिले चाहिँ यो मुलुकको शासनमा समृद्धिमा जानको लागि शान्ति चाहिन्छ शान्तिको लागि शासनमा स्थिरता चाहिन्छ शासन मुलुकको सबै कार्यकारी अधिकार त प्रधानमन्त्रीले प्रयोग गर्ने हो नि त सबै अधिकारै मन्त्री परिषदमा हुन्छ त्यो मन्त्री परिषदको हेड प्रधानमन्त्री हो मन्त्रीहरू प्रधानमन्त्रीले नियुक्ति गर्ने भनेपछि सबै अधिकार चाहिँ प्रधानमन्त्रीमा रहन्छ संविधान त संविधान बमोजिम संविधान बमोजिम सबै अधिकार प्रधानमन्त्रीमा यदि रहन्छ भने त त्यो प्रधानमन्त्री स्ट्रङ हुनुपर्छ 3 वर्ष 4 वर्ष 5 वर्ष उसले निर्बाध रूपमा चाहिँ काम गर्न पाउनुपर्ने होइन तर यो संविधानले यो संविधानको धारा 76 धारा 100 बमोजिम र प्रतिनिधि सभाको गठन जसरी हुन्छ त्यसलाई हेर्दाखेरि त कुनै पनि दलले बहुमत ल्याउन सक्दैन यो संविधान अनुसार सम्भावना रहेको छ म त्यसलाई पुष्टि गरेर देखाउँछु सर त्यो सरले यहाँनिर टाइम भयो भने म त्यसलाई कुनै पनि दलले बहुमत ल्याउनै सक्दैन प्रतिनिधि सभामा अनि त्यो अवस्थामा त प्रतिनिधि भयानक लोकप्रिय भयो भने त्यो ल्याउन सक्दैन भयानक लोकप्रियको कुरा 137+ ल्याइदियो भने त पुग्यो नि प्रत्यक्ष निर्वाचित पुग्यो सर पुग्यो ल यसो हो भने हेरौँ है त नेपालमा 2048 सालदेखि प्रतिनिधि सभाको चुनाव हुन थाल्यो लोकतन्त्र अन्तर्गत भनौँ त 48 सालमा नेपाली काङ्ग्रेसको बहुमत आयो तर त्यो सरकार चलाउन गिरिजाप्रसाद कोइरालाले सक्नु भएन त्यसपछि 56 सालमा कृष्णप्रसाद भट्टराईलाई प्रोजेक्ट गरेर बहुमत त आयो तर कृष्णप्रसाद भट्टराईलाई काम गर्न दिइएन भनेपछि यहाँ केही खराबी छ त एउटा कुरा त यो जुन लोकतन्त्रको अभ्यास हामीले गरिराखेका छौँ यो सक्कली लोकतन्त्र होइन यो नक्कली लोकतन्त्र हो यो गए गुज्रेको सबभन्दा बेकामे लोकतन्त्र हो अर्थात् तपाईँ र मैले आफैले भनेको मान्छे भोट दिएको या नदिएको मान्छे यो देशको प्रधानमन्त्री हुन पाउँछ कि पाउँदैन हामीले प्रतिनिधि चुन्नुपर्ने त्यो प्रतिनिधिले फेरि प्रतिनिधि चुनेर प्रधानमन्त्री बनाउनु पर्ने त 48 सालभन्दा पछाडि हेर्ने हो भने 51 सालमा मध्यावर्ती निर्वाचन भएपछि लार्जेस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले भयो सेकेन्ड लार्जेस्ट नेपाली काङ्ग्रेस भयो त्यसपछि थर्ड लार्जेस्ट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भएर थियो उसको सिट सङ्ख्या प्रतिनिधि सभामा 10% मात्रै थियो तर मनमोहन अधिकारी शेरबहादुर देउवाभन्दा पछाडि 10% मात्रै भोट लिएको लोकेन्द्र बहादुर चन्द चाहिँ प्रधानमन्त्री हुनुभयो एमालेको समर्थनमा
एमालेको समर्थनमा, एमालेको समर्थनमा हो देउवा सरकार गिराएपछि, भनेपछि मुलुकको प्रधानमन्त्री हुने मान्छेले 10% मात्रै सिट ल्याएको एकातिर, एकातिर अर्कोतिर कुनै एउटा निर्वाचन क्षेत्रबाट 5-7 हजार भोट ल्याएर जितेको हुन्छ अनि त्यही व्यक्ति मुलुकको चाहिँ कार्यकारी प्रमुख हुने भनेपछि यो यो जस्ट न्यायपूर्ण प्रणाली हुन सक्छ त? यो रियल डेमोक्रेसी हो त? 48 सालमा 46-47 को आन्दोलनमा पञ्चायतलाई लखेटिसकेपछि, पञ्चायतको भूत भनेपछि, अनि फेरि तिनी पञ्चायतका पुतलाहरू चाहिँ 10% मात्रै सिट ल्याएर प्रधानमन्त्री भए नि? पहिले एमालेले अभ्यास गर्यो, त्यसपछि काङ्ग्रेसले सूर्यबहादुरलाई बनायो, अनि सूर्यबहादुरलाई गराउँदा त झन् त्यो राप्रोपा फुटिसकेको थियो, 5% मात्रै बाँकी थियो भोट सङ्ख्या, 5% मात्रै बाँकी थियो। त 5% मात्रै भोट सङ्ख्या अर्थात् सिट सङ्ख्या ल्याएको पार्टीले देशको चाहिँ कार्यकारी अधिकारको प्रयोग गर्ने, त्यो पनि लोकतन्त्र हुन्छ त? यो यो त अल्पतन्त्र भयो नि। हामी बहुमत तन्त्रमा जानुपर्ने होइन, कमसेकम बहुमतको शासनमा जानुपर्ने होइन? त्यहाँबाट सिक्नुपर्ने, सिक्दै सिक्दै आएर 72 आएर त संविधानमा मिलाउनु पर्थ्यो, तर फेरि नेताहरूले त्यस्तै प्रकारको प्रणाली अवलम्बन गरे। त्यसकारण यो देशका नेतामा कि दृष्टिकोण विहीनता छ कि त यिनीहरू बेमान हुन्। यो बताइदिनुहोस् त, हजुर, के त जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको तपाईँ परिकल्पना गर्दै हुनुहुन्छ, वा यो एज ए होलमा आमूल सुधार संविधानमा पुनर्लेखन परिमार्जन संशोधन के कल्पना तपाईँ गर्नुहुन्छ? सङ्ख्याको हिसाबले, प्रदेशको हिसाबले, इज अ होल कन्स्टिट्युसन अर्थात् यो संविधान नै कहाँ त्रुटि छ जसका कारण यो बनाउँदा बनाउँदा राम्रो बनाउन खोजेको उठ भए जस्तो ब्रह्माले सृष्टि गर्दा त्यो त्यस्तो भयो, यो के भएको? यो चाहिँ राष्ट्रपतिको जुन निर्वाचन प्रणाली छ त्यो प्रणालीमा त्रुटि छ, किन स्वाभिमान गुमाएको व्यक्ति राष्ट्रपति हुन पुग्छ? त्यो कसरी कसरी हुनुपर्छ त्यो अब पढ्नुहोस्। अनि त्यसपछि जुन प्रधानमन्त्री निर्वाचन हुने प्रणाली छ त्यो प्रणालीमा त्रुटि छ, प्रतिनिधि सभाको गठन जुन प्रकारले हुनुपर्ने हो त्यो गठन प्रक्रियामा त्रुटि छ, अनि त्यसपछि आएर न्यायाधीश नियुक्ति हुने जुन प्रक्रिया छ, न्याय प्रणाली त्यो न्यायपालिका स्वतन्त्र निष्पक्ष सक्षम र व्यावसायिक हुनुपर्ने, तर भर्खरै हामीले सुन्यौँ हुने सरले पढ्नुभयो होला छापामा, यत्रो यत्रो अक्षरले चाहिँ यो यो पार्टीका चाहिँ अमुक अमुक पार्टीको न्यायाधीश नियुक्ति भए, अमुक अमुक पार्टीको चाहिँ कोटा बाँकी छ भनेपछि न्यायाधीश नियुक्ति हुन्छ कि त्यहाँ पार्टी न्याय परिषद अथवा न्यायालयमा आमूल सुधार हो? यो तरिकाले त्यो न्यायाधीश नियुक्ति हुने जुन प्रक्रिया छ, नियुक्ति प्रक्रिया को कुरा, राष्ट्रपति नियुक्ति प्रक्रिया, प्रधानमन्त्री नियुक्ति प्रक्रिया अर्थात् निर्वाचन प्रक्रिया र न्यायाधीश नियुक्ति प्रक्रिया, न्याय परिषदमा चाहिँ सुधार हुन आवश्यक छ। त्यसै गरी अब अहिलेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ नि, बाहिरबाट हेर्दा त संवैधानिक निकाय यस्तै, अरू पनि छन्, तर बाहिरबाट हेर्दा त ठिक छ नि, तर त्यो संवैधानिक निकायका पदाधिकारीहरू कसरी नियुक्ति हुन्छन्? संवैधानिक परिषदबाट हुन्छ, संविधानको धारा 284 बमोजिम। त्यो संवैधानिक परिषदमा को को हुन्छन्? प्रधानमन्त्री, विपक्षी दलको नेता, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख, अनि प्रधान न्यायाधीश, बाढी चोडीमा राज्य सञ्चालन हुन्छ, सबै मिलेर खान्छन्। अनि त्यो संवैधानिक परिषदले भ्रष्टाचार एकछिनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मात्रै कुरा गरौँ, भ्रष्टाचारमा कारवाही गर्ने त त्यसले हो नि, त त्यसले त्यो संस्था त त्यसरी नियुक्ति भएको भागबन्दामा नियुक्ति भएका मानिसहरूले भ्रष्टाचारीलाई कारवाही गर्छन् कि भ्रष्टाचारीको संरक्षण गर्छन्? त्यसकारण त्यो संवैधानिक परिषद चाहिँ त्यो भ्रष्टाचार संरक्षक परिषद जस्तो भएको छ। त्यो त्यस्तो प्रकारको नियुक्ति गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रिया बमोजिम त त्यो भ्रष्टाचारीलाई कारवाही नै हुन सक्दैन। अनि राज्यका यी निकायहरू न स्वतन्त्र हुन सक्छन्, न स्वाभिमानी हुन सक्छन्, न निष्पक्ष हुन सक्छन्। भनेपछि बाहिरबाट हेर्दा चाहिँ मन्त्री परिषद पनि छँदैछ, हेड अफ दि स्टेट राष्ट्रपति पनि छँदैछ, व्यवस्थापिका पनि ठिकठाक छ, एकदम समानुपातिक प्रणाली बमोजिमको छ, न्यायपालिका पनि न्याय परिषदले चाहिँ न्यायाधीशहरू नियुक्ति गर्ने, न्याय परिषदमा पार्टीका कार्यकर्ताहरू हुन्छन्, अनि अरू राज्यका संयन्त्र संवैधानिक परिषदहरू, संवैधानिक परिषद भनौँ, संवैधानिक अङ्गहरू पनि एकदम ठिकठाक छन्। ल हेर्नुहोस् त, बाहिरबाट हेर्दा त सब महिला आयोग पनि छ, मुस्लिम आयोग पनि छ, जनजाति आयोग पनि छ, दलित आयोग पनि छ, मानव अधिकार पनि छ, सबै ठिकठाक छ।
तर तिनीहरूको कम्पोजिसन कसरी हुन्छ, कसरी तिनीहरू बन्छन् भनेर भन्दा त यसरी बन्छन्, मुहानतिर जानु पर्यो नि सर। हामीले त्यो अख्तियारले काम गरेन भन्ने होइन, त्यो काम गर्न किन सक्दैन, त्यो किन सक्रिय हुन सक्दैन, किन निष्पक्ष हुन सक्दैन, किन त्यो स्वतन्त्र छैन भनेर हेर्दा त्यसको मुहानमा जानु पर्यो नि। हामी मुहान त संवैधानिक परिषद हो, अनि नियुक्ति त्यसरी हुन्छ, अनि आफूले छानेका मान्छे ल है त्यहाँ कारवाही होला, मलाई र हाम्रो पार्टीका मान्छेलाई जोगाउने जिम्मा तपाईँको हो नि। मैले नियुक्त गरे आउनु, मैले नियुक्त, भोलि तपाईँको हो, तपाईँ मेरो कार्यकर्ता हो तपाईँ हो। होइन सरले मलाई पहिले नै भन्नुहुन्छ नि, सरले मलाई पहिले नै भन्नुहुन्छ नि, त्यहाँ पठाउँदाखेरि अख्तियारको आयुक्त बनाएर मलाई पठाउनुहुन्छ नि सरले, त्यहाँ मलाई मेरो परिवारलाई मेरा नातेदारलाई मेरा पार्टीका मान्छेलाई या मेरा मैले भनेका मान्छेहरूलाई भोलि केही फरक पर्ला त्यो कारवाही होला, त्यहाँ गएर तपाईँले जोगाउनु पर्छ। जब भ्रष्टाचारीलाई जोगाउनु भनेर त्यहाँ पहिले कसम खुवाएर वाचा बन्धन गरेर पठाइन्छ भने उनीहरूले भ्रष्टाचारीले काम गर्न सक्दैन। अब गर्नुहुन्छ के बताइदिनु, यहाँ सवाल के रह्यो भने हो, समग्रमा जनताले चुन्छन्, कसलाई चुन्छन्, यिनै नेतालाई चुन्छन्। हामी जनताका प्रतिनिधि हौ, जनताबाट हामी निर्वाचित हुने आवधिक निर्वाचन हो, अनि हामीले नगरे कसले गर्छ त, गर्ने त हामीले नै हो, यो च्यालेन्ज गर्छन्। एक नम्बर दुई, यो समग्रमा जुन प्रणाली छ त यसको के विकल्प के गर्न सकिन्छ, जनता जनताका सामुन्ने के उपाय छ? विकल्प थुप्रै छँदैछन्, विकल्प त अनगिन्ती छन्। सबभन्दा राम्रो प्रणालीमा नगइकन यो देशलाई समृद्धिमा लान सकिँदैन। अपार प्राकृतिक स्रोत र साधन छ, हेर्नुहोस् त मध्य पूर्वमा बालुवाभन्दा दोस्रो केही छैन, हामीसँग त कति छ, कति सगरमाथा छन्, हिमालहरू छन्, जल सम्पदा यत्तिकै छ, धार्मिक पर्यटनको लागि लुम्बिनी छ, पशुपतिनाथ छन्, कति छ कति छ, अनि यस्तो मुलुक खानी र खनिज पदार्थ अरू कति छन् कति छन्, पेट्रोलियम पदार्थ पनि छ, युरेनियम पनि छ, अरू रेयर मिनरल्स पनि छन्, कति छ कति छ, नेपालसँग त त्यति सम्पन्न छौँ। तर दुःखको कुरा, हामी कसरी विपन्न भयौँ, हामी कसरी गरिब भयौँ भन्ने विषयमा चाहिँ शासकले त्यो सबै गर्ने हो। कृपया कृपया, यो व्यवस्था भनेको स्वर्गीय सुखमा प्रवेश गर्ने हो, सुनको लिस्नो हालेको व्यवस्था हो। त्यही कुरा को भन्छन् भने पुष्पकमल दाहालजी त्यही भन्छन्, गणतन्त्रको वकालत गर्दा त्यही गर्छन् नि, शेरबहादुरजी त्यही भन्छन्, त्यसै गरी केपी ओलीजी प्रमुख प्रतिपक्षी पनि त्यही भन्छन्, अरू भुरा मसिना पार्टीहरू पनि यो व्यवस्थामा समस्या छैन, अवस्थामा सुधार गर्ने हो, म चाहिँ गतिलो हुँ, म आएँ भने सब भ्याइदिन्छु, सब राम्रो गराउँछु भन्छन्। अब के यसको ओखती भन्छ नि, ओखती के हो यो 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 अहिले यो व्यवस्था भनेको सुनको लिस्नु, स्वर्ग जाने सिस सुनको लिस्नु हो भनेर पुष्पकमल दाहालजीले भन्नुहुन्छ नि त, ठिकै भन्नुभयो त उहाँले। यो प्रणालीभित्र यस्तै प्रणाली थिएन भनेदेखि त प्रतिनिधि सभामा उहाँको सिट सङ्ख्या लगभग 12% मात्रै छ, लगभग 12% मात्रै छ। त सिट सङ्ख्या 12% मात्रै भएको व्यक्ति यो मुलुकको कार्यकारी प्रमुख हुन पाउनुपर्ने हो त? हामी भनौँ न, प्रश्न गरौँ न, हामीले आफैलाई प्रश्न गरौँ न, 12% मात्र, कमसेकम बहुमतको प्रणालीबाट जानुपर्ने हो नि त, बहुमत जसले सिद्ध गर्छ त्यो जानुपर्ने, बहुमत सिद्ध गर्दैन भने लार्जेस्ट पार्टी जानुपर्ने, त्यो पनि छैन। अनि 12% मात्रै सिट सङ्ख्या ल्याएको गोर्खाको कुनै ठाउँको भनौँ एउटा निर्वाचन क्षेत्रबाट मात्रै 20-25 भोटले जितेको, जम्मा मतदान कति भयो, 1 करोड जति मतदान भयो, 1 करोड जति त मत खस्यो नि होइन, 90-95 देशभरिमा त 1 करोड जति मतदान भएको छ, 1 करोड जति मानिसले मतदान गरेका छन् भने कमसेकम 50 लाख भोट लिएको मान्छे अर्थात् 30-35 लाख मत आर्जन गरेको मान्छे त कार्यकारी प्रमुख हुनुपर्ने हो नि त। अनि 20,000 मात्रै भोट ल्याएको मान्छेले चाहिँ देशको कार्यकारी हुने, प्रतिनिधि सभामा उसको चाहिँ सिट सङ्ख्या करिब 10% मात्रै छ। अब यसपछि अर्को मान्छे क्युमा हुनुहुन्छ प्रधानमन्त्री बन्नको लागि, माधव कुमार नेपाल, उहाँको त सिट सङ्ख्या 3% मात्रै छ। भनेपछि यो प्रणालीले त उहाँहरू त मालामाल हो, उहाँहरूको लागि त सुनको लिस्नु हो, किन केपी शर्मा ओलीको लागि पनि यो मालामालको, अर्को व्यक्ति ले बहुमत ल्याएर चाहिँ 5 वर्षको लागि प्रधानमन्त्री हुने हो भनेदेखि त उहाँहरूले मौका पाउनुहुन्न। प्रतिपक्ष केपी ओलीका लागि चाहिँ किन मालामाल, होइन उहाँ त च्याखे थापेर अहिले बस्नुभएको छ, यो सरकार भोलि नै गिराउन पाइन्छ, अर्थात् 3 महिना 1 महिनापछि गिराउन पाउने पोसिबिलिटी छँदैछ, आफ्नो अनुकूल मन्त्रीहरू बनाउन पाइन्छ, म आफै प्रधानमन्त्री नभए पनि आफू अनुकूल मन्त्रीहरू बनाएपछि त्यो सत्ताबाट चाहिँ राज्य शक्तिको दोहन गर्न पाइन्छ,
राज्य शक्ति को दुरुपयोग गर्न पाइन्छ। अहिले पाँच वर्ष पर्खनु परेन नि त, चार वर्ष पछि मात्रै म सत्तामा जान्छु, मेरो पार्टी सत्तामा जान्छ, मेरो मान्छेहरू सत्तामा जान्छन् भनेर पर्खनु त परेन नि त। अहिले पनि मालामाल हुन सकिन्छ, शेरबहादुर देउवा पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ अब एकदम जति बेला पनि। चाहिँ यस्तो डाइनामिक खेल त उहाँहरू त मौज मस्तीका लागि सधैँ हरियो, यो प्रणाली त नेताहरूको लागि, राजनीति गर्नेहरूको लागि व्यवस्था। अब प्रधानमन्त्री परिवर्तन भएपछि मन्त्रीहरू पनि प्रधान परिवर्तन हुने भए, अरू 20-25 जनाले अरू मन्त्री हुन पाउने भए, सल्लाहकार हुन पाउने भए, स्वकीय सचिव हुन पाउने भए, अनि मालामाल भएन नि त शासकहरू। त्यसकारण यो प्रणाली जुन छ, यो शासकहरू मालामाल हुने प्रणाली हो, त्यसकारण उहाँहरूले चाहिँ यो प्रणालीको वकालत गरिराख्नु। राष्ट्र र जनताका हितमा कस्तो प्रणालीको कल्पना गर्नुभएको, मूलत परिवर्तन कहाँ जरुरी छ तपाईँको नजरमा? ठिक छ सर, म यो कुरामा आउँछु। त्योभन्दा अगाडि यो परिणाममा कहाँनिर त्रुटि छ, यो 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 बहुमत आर्जन गरेको व्यक्ति प्रधानमन्त्री हुनुपर्ने भन्ने संविधानको धारा 76 छ, अनि प्रतिनिधि सभाको गठन हुँदाखेरि चाहिँ यो समानुपातिक प्रणाली बमोजिम गठन हुने प्रणाली छ। यस बमोजिम चाहिँ बहुमत पुग्न सक्दैन कुनै पनि पार्टीको, बहुमत पुग्न नसकेपछि शासक अस्थिर हुन्छ अर्थात् प्रधानमन्त्री अस्थिर हुन्छ। त्यो एक वर्ष, डेढ वर्ष, दुई वर्ष यस्तै यस्तैमा चाहिँ त्यही पनि स्थिर किसिमले, स्थिर मेन्टालिटीले काम गर्न पाउँदैन। यो प्रणालीको त्रुटि हेरौँ है त सर, कृपया। 2064 सालदेखि समानुपातिक प्रणाली आयो। 2064 सालको निर्वाचनमा जम्मा सिट सङ्ख्या 601 थियो, प्रत्यक्षबाट 240 जना निर्वाचित हुन्थे। प्रत्यक्षतर्फ कम्युनिस्ट माओवादीले, नेपाल कम्युनिस्ट माओवादीले 120 सिट ल्याएर 50% सिट हासिल गरेको थियो। तर समानुपातिकको सिट जोड्दाखेरि उसको सिट सङ्ख्या चाहिँ 38% झऱ्यो। भनेपछि लगभग इन्डिपेन्डेन्टली एउटा पार्टीले शासन गर्ने अभिमत प्रत्यक्षतर्फ जनताबाट पाएको थियो, माओवादीलाई त्यो प्राप्त भयो, पहिलो चुनाव भएको थियो। तर समानुपातिकले के गर्यो, घटाएर 38 झारिदियो, अरूसँग चाहिँ डिपेन्डेन्ट हुनु पर्यो। पुष्पकमल दाहालको सरकार गिरेपछि अनि त्यसपछि माधव नेपाल झलनाथ खनालतिर गयो, 17%तिर गयो, 17% मात्रै आर्जन गर्नुभएछ उहाँले। त्यो 64 भयो। अब 70 हेर्दा एमालेको लगभग 17% मात्रै छ सर, एमालेको 64 चुनावमा चाहिँ प्रत्यक्षमा चाहिँ 13% मात्रै छ। तर यो समानुपाती प्रणालीमा जोड्दाखेरि 17 हो, समानुपाती प्रणाली एमालेको त्यस बेला 13% प्रत्यक्षमा 13% मात्रै छ। पुग्नुहोस् है, यो समानुपाती प्रणालीमा कस्तो समानुपातिक प्रणाली सहित कुनै सभा गठन हुन्छ भनेदेखि चाहिँ पहिलो पार्टीको चाहिँ सिट प्रतिशत घट्छ अनि दोस्रो तेस्रोको चाहिँ बढ्छ फेरि, यहाँ त्यस्तो हुन्छ है। यसमा त्यो हामीले त्यो कसरी हुन्छ भन्नेमा पछि हामी छलफल गरौँला। अनि त्यसपछि 70 चुनाव हुँदाखेरि नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ 44% ल्यायो, तर समानुपातिक जोड्दाखेरि 34% झऱ्यो नि, सिट सङ्ख्या झऱ्यो होइन त सर। अब आउँ, अब हामी अब यसपछि आउँदाखेरि 74 हेरौँ त, 74 एमाले प्रत्यक्षतर्फ 48.48% ल्यायो, 3 सिट मात्रै पुगेन, उसको 3 सिट मात्रै पुगेन, प्रत्यक्ष तर्फबाट बहुमत 80 सिट ल्यायो, 83-84 भएको भएदेखि उसको पुग्थ्यो, तर 3 सिट मात्रै पुगेन। 165 सिटमा 83 भए बहुमत पुग्थ्यो, 3 सिट मात्रै पुगेको थिएन। तर समानुपातिक जोडिसकेपछि उसको सिट सङ्ख्या 44% झऱ्यो, 44% झऱ्यो, 138 चाहिन्थ्यो, 21 मात्रै भयो। भनेपछि 17 कम भयो, भनेपछि समानुपातिक प्रणालीले बहुमत पुग्नको लागि दिएन। अब 79 निर्वाचनमा हेरौँ, 79 निर्वाचनमा नेपाली काङ्ग्रेसको 34% आयो अस्तिको निर्वाचन, गत वर्षको निर्वाचनमा, अनि त्यसपछि समानुपातिक जोड्दाखेरि त यसको त 32 झऱ्यो। भनेपछि यो समानुपातिक प्रणालीले बहुमत पुग्न दिँदैन, बहुमत पुग्न दिँदैन। अब यति मात्रै उदाहरण नहेरौँ, अरू पनि उदाहरण हेरौँ है त। समानुपातिक प्रणालीले बहुमत पुग्न दिन्छ कि दिँदैन, बहुमत पुगेन भने शासनमा स्थिरता हुँदैन, त शासन स्थिर बनाउनको लागि बहुमत चाहिन्छ, अनि हामीसँग समानुपातिक प्रणाली पनि झुन्ड्याइएको छ। अब समानुपातिक प्रणालीको प्रदेश सभाको कुरा गरौँ है त, 2074 सालको टोटल देशभरिको निर्वाचन हुँदाखेरि प्रत्यक्षमा 330 सिट समानुपा यो प्रदेश सभाको, अनि समानुपातिकमा 220 सिट, जम्मा 550 सिट। अब
74 को निर्वाचन में एमाले को चाहिँ देशभरी 330 सीट में चाहिँ 168 सीट आए 168 सीट आए अनि यो पर्सेंट चाहिँ 51% जति भयो 50.9% भयो त्यसपछि अब समानुपातिक थप्दाखेरि चाहिँ यो 50% भन्दा बढी बहुमत आएकोलाई चाहिँ घटाएर 44% मा 51 बाट 44 मा झर्यो 51 बाट समानुपातिक समानुपातिकका त्रुटिका कारण हो समानुपातिकले बहुमत पुग्न दिदैन अब फेरि 79 को देशभरिको हेरौं देशभरिमा हामीले भनिहाल्यौं प्रत्यक्ष 330 समानुपातिक 220 टोटल 550 नेपाली कांग्रेसको 111 सीट आएछ 33% आएकोमा समानुपातिक जोड्दाखेरि 31% मात्रै भयो भनेपछि घटायो हामीले घटाउँछ कि बढाउँछ भनेर हेर्दै छौं यो संख्याको हिसाबले तपाई गरिरहनु हो संख्याको हिसाबले अब प्रदेश सभामा जाउँ 74 को कोशी प्रदेशको कुरा गर्दाखेरि एमालेको 64% आएको रहेछ प्रत्यक्षतर्फ तर समानुपातिकले घटाएर 54 मा झार्यो 64 बाट 54 मा झार्यो अनि त्यसपछि आएर 79 मा के भयो त भन्नुहुन्छ भने एमालेको 44% आएको रहेछ तर समानुपातिक जोड्दाखेरि 43 मा झर्यो अर्थात घट्छ बहुमत पुर्याउनको लागि यसले सहयोग गर्दैन म त्यो कुरा भन्दै छु अब मधेस प्रदेशको कुरा गर्दाखेरि मधेस प्रदेशमा संघीय समाजवादी फोरमको 31% आएको रहेछ प्रत्यक्षमा तर समानुपातिक जोड्दाखेरि 27%मा झर्यो सिट संख्या घट्यो पर्सेन्ट घट्यो अनि फेरि अहिलेको चुनावमा चाहिँ एमालेको 23% आएको रहेछ समानुपातिक जोड्दा 21%मा झर्यो त्यसपछि बागमती प्रदेशको कुरा गर्दा बागमती प्रदेशको कुरा गर्दा 74मा एमालेको 63% आएको रहेछ प्रत्यक्षमा तर समानुपातिक जोड्दा 52 झर्यो घट्यो पर्सेन्ट घट्यो अब त्यसपछि आएर अहिलेकोमा चाहिँ 79 चाहिँ नेपाली काङ्ग्रेसको बागमती प्रदेशमा 37% आएको रहेछ तर समानुपातिक जोड्दाखेरि चाहिँ 33 झर्यो यो सबै प्याटर्न हेरौँ समानुपातिकले पुग्न दिन्छ दिँदैन अनि गण्डकी प्रदेशमा 64 को चुनावमा एमालेको 47% आएको रहेछ तर समानुपातिक जोड्दाखेरि 45 झर्यो त्यो पर्सेन्ट अनि फेरि अहिले गण्डकी प्रदेशमा नेपाली काङ्ग्रेसको 50% सिट आएको रहेछ प्रत्यक्षतर्फ तर समानुपातिक जोड्दाखेरि त्यो सिट 45% झर्यो हेर 50% भनेको त एक सिट नपुगेको हो नि त्यहाँ स्वतन्त्र पनि छन् एकजना ती स्वतन्त्र एकजना हाले त त्यो प्रदेशमा एउटा पार्टीको स्थिर सरकार बन्थ्यो तर 45 झरिसकेपछि त सिट सङ्ख्या त पुगेन अरूसँग चाहिँ थप चाहिँ लेनदेन गर्नु पर्यो अब 5 लुम्बिनीमा जाउँ लुम्बिनीमा 74 को चुनावमा एमालेको 53.84 लगभग 54% सिट आएको रहेछ तर बहुमत आयो नि 54 भएपछि तर समानुपातिक जोड्दाखेरि 47 झर्यो सर अल्पमतमा पर्यो भनेपछि यो समानुपातिकले बहुमत पुग्न दिँदैन अब लुम्बिनीमा अहिलेकोमा हेरौँ अहिलेकोमा एमालेको 34% आएको छ तर समानुपातिकले 33 झार्यो अनि त्यसपछि कर्णालीमा जाँदाखेरि एमालेको 74 58% आएको छ तर समानुपातिकले त्यसलाई 50% झार्यो अनि फेरि अहिलेकोमा कर्णाली प्रदेशकोमा 79 को निर्वाचनमा नेपाली काङ्ग्रेसको 37% आएको छ अनि त्यसपछि समानुपातिक जोड्दाखेरि घटाएर 35% झार्यो त्यसले अब सुदूरपश्चिममा जाउँ सुदूरपश्चिममा 74 को चुनावमा एमालेको 53% सिट सङ्ख्या आएको छ तर समानुपातिक जोड्दाखेरि 47% झर्यो अनि त्यसपछि आएर अहिलेको चुनावमा नेपाली काङ्ग्रेसको सुदूरपश्चिममा 37% आएको छ तर समानुपातिकले 35% झार्यो भनेपछि सरकार बनाउनलाई बहुमत चाहिन्छ स्थिर सरकारको लागि त समानुपातिक प्रणालीले बहुमतको सरकार बन्न दिँदै दिँदैन बहुमतको सरकार बनाउन दिएपछि त धेरैजनासँग चाहिँ यसमा तपाईँको धारणा यो प्रदेश सरकारको औचित्य नै छैन भन्ने पनि कि अथवा निर्वाचन प्रणालीमा चाहिँ सुधार गर्नुपर्छ यो सङ्ख्या पनि भएन समानुपातिक पनि ठिक छैन यो प्रक्रियामै सुधार गर्नुपर्छ के भन्नु सर एउटा त निर्वाचन प्रणाली हामी समृद्ध भयौँ भने हामी समृद्ध अहिले प्रदेश सरकारको जतिले कुराकानी गरिराख्नु भएको छ त्यो चाहिँ आर्थिक कारणले थेग्न सकिँदैन भन्नुभएको छ मेरो कारण चाहिँ त्यो आर्थिक कारण मात्रै होइन यो प्रदेश संरचनाले अहिले जुन किसिमको फेडरलिजम छ फेडरलिजमका मूलभूत दुईवटा प्रकार छन् एउटा
केक लेयर फेडरलिज्म, केक लेयर फेडरलिज्म, अर्को चाहिँ मार्बल केक फेडरलिज्म भन्ने दुई प्रकारका फेडरलिज्म छन्। यो चाहिँ केक लेयर फेडरलिज्म हो, यो फेडरलिज्मले चाहिँ अन्ततोगत देश टुक्र्याउने प्रकृतिको फेडरलिज्म हो। त्यसकारण यो फेडरलिज्मको जुन प्रणाली छ यो आर्थिक रूपमा मात्रै बोध छैन, यसले भौगोलिक रूपमा हामीलाई टुक्र्याउँछ। अहिले हाम्रो सार्वभौमसत्ता टुक्र्याउँदैछ। अनि अर्को चाहिँ विभिन्न प्रकारका पोलिटिक्स हुन्छन् सर, पार्टिसन पोलिटिक्स हुन्छ, आइडेन्टिटी पोलिटिक्स, नेगेटिभ पोलिटिक्स, पोपुलिस्ट पोलिटिक्स हुन्छ। यो चाहिँ आइडेन्टिटी पोलिटिक्सलाई प्रमोट गरिरहेको छ, अर्थात् त्यो सङ्घीयतामा त्यो प्रदेशको नामाकरण चाहिँ हाम्रो जातिको नाम अनुसार हुनु पर्यो, हाम्रो भाषाको नाम अनुसार हुनु पर्यो भनेर अस्ति कोशी प्रदेशमा दङ्गा हुँदा केही मानिस, केही नेपाली नागरिकले ज्यान गुमाए कि गुमाएनन्, त यो टेन्सन बढ्दै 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 जाँदाखेरि हामी सेपरेसनमा जान सक्ने अवस्थामा, अहिले त भूगोल र भूगोल, अहिले प्रदेशहरूले कुन प्रदेशले अहिले केन्द्रीय सरकारलाई मुद्दा हालिरहेछन्, अब झगडिया, केन्द्र सरकार र प्रदेश सरकार झगडिया, अनि यो विभाजन बढाउँदै बढाउँदै लाने केक लेयर फेडरलिज्मको त काम त्यही हो, तर हामी मार्बल लेयरमा जानु पर्थ्यो, त्यहाँनिर त्यो फेडरलिज्मको विषयमा त्रुटि छ। आर्थिक कुराले मात्र होइन, हामी समृद्ध हुने हो भने 800-900-1000 मान्छेलाई जागिर खुवाउने कुरा केही ठुलो कुरा होइन, यहाँ जागिरको मात्रै कुरा छैन सर, कुरा भौगोलिक अखण्डताको, कुरा सार्वभौमसत्ताको, कुरा शान्तिको छ। यो फेडरलिज्मले द्वन्द्व सिर्जना गरेको छ, जात जातको बिचमा द्वन्द्व सिर्जना गरेको छ, भाषा भाषाको बिचमा द्वन्द्व सिर्जना गरेको छ, अनि त्यो प्रदेश सरकार र केन्द्रीय सरकारको बिचमा भूगोलको टेन्सन सिर्जना गरेको छ। त यसले त यो बाटोमा हिँड्दै जाने र यही बाटोलाई प्रमोट गर्दै जाने हो भने त देश टुक्रन्छ। त्यस कारणले गर्दा त्यो अर्थमा यो फेडरलिज्म त्रुटिपूर्ण छ, यसलाई त खारेज गर्नुपर्छ कि यसको स्वरूप परिवर्तन गर्नुपर्छ। त यो स्वरूप परिवर्तन गर्नलाई जो जनताबाट निर्वाचित छ, जो शासक छ, ऊ तयार हुनुपर्छ। ऊ यसमा मैले अघि नै प्रयोग गरेको शब्द यो प्रणाली, यो भनेको स्वर्गीय सुख प्राप्तिमा प्रवेश गर्ने सुनको लिस्नु हो भन्नेमा गौरव गर्छ। चाहे त्यो काङ्ग्रेस भन्नुहोस्, चाहे त्यो एमाले भन्नुहोस्, प्रमुख प्रतिपक्षी ऊ सत्ता भागभन्डामा छ। माओवादी त माओवादी नै भइगयो ए दिनहुँ घोग्रो बोलाइ बोलाइ उभिन्छ। त अनि त्यो के ऊ गौरव गर्छ, जनता सडकमा छन्, विरोधका आवाजहरू छन्, त्यो के हो के गर्ने के कसरी सम के हुन्छ के होइन? हामीले केही मान्छे पो शासक छन् त सर, केही मान्छे शासक छन् त, यहाँनिर प्रतिनिधि सभामा 275 माननीय छन्, त्यसैमध्येको मन्त्री र प्रधानमन्त्रीहरू छन्, अनि प्रदेश सभामा 550 प्लस अरू छन्, अनि केही मान्छेहरू 10-20 हजार मान्छेहरूले फाइदा उठाएका छन्, तिनीहरूको लागि पो यो सुनको लिस्नुभयो त तपाईँ? हामी सर्वसाधारणले, हामी आफ्नो परिश्रमको कमाइ पसिना खाने मानिसहरूले त यो मुलुकको शासनमा स्थिरता छैन, शासनमा स्थिरता भएन भने हामी समृद्धिमा जान सक्दैनौँ। यो मुलुकका यो शासकीय स्वरूपले मुलुकमा द्वन्द्व सिर्जना गर्दैछ। भोलि यो मुलुक मणिपुर हुनसक्छ, रुवान्डा हुनसक्छ, कङ्गो हुनसक्छ, युक्रेन हुनसक्छ भनेर हामीले महसुस गरेका छौँ। अनि यो भ्रष्टाचार नियन्त्रण हुने होइन, यो घट्ने होइन, यो भ्रष्टाचार बढेर जान्छ, यो कुशासन बढेर जान्छ भन्ने हामीले महसुस गरेका छौँ। अनि यो मुलुकमा यही अवस्थामा, यही संवैधानिक संरचनामा हामीले अनि कानुनको शासन स्थापना गर्न सकिँदैन। यहाँ चाहिँ इम्प्युनिटी, दण्डहीनता बढेर जान्छ, यहाँ न्यायको कल्पनै गर्न सकिँदैन भन्ने कुरा त लाखौँ नेपालीले महसुस गरेका छन् नि त। अनि महसुस गरिसकेपछि अब गर्ने के त भन्दाखेरि, अब पोलिटिकल फिलोसोफर डेभिड स्टोनको एउटा थ्योरी छ यसमा चाहिँ, त इनपुट दिनु पर्यो। इनपुट दिने भनेको यहाँ त घरमा बसेर त इनपुट भएन, मैले स्टुडियोमा बोलेर पनि तपाईँले कति चाहिने सचेतनामूलक चाहिने यिनीहरूलाई शासकलाई चेतना आउने कार्यक्रम चलाउनु भएको छ, तर यिनीहरू त सुन्दैनन्, इनपुट लिएनन् यिनीहरूले। इनपुट नलिएपछि इनपुट कहाँबाट दिने त भन्दा, इनपुट सडकबाट दिने, दुर्गा प्रसाईजीले दिन थाल्नुभएको छ। त्यो इनपुट दिइसकेपछि त्यो इनपुटको प्रेसर बढ्न थालेपछि प्रोसेसिङ हुन्छ, प्रोसेसिङ भएपछि अनि आउटपुट निस्कन्छ, अनि आउटपुट निस्किसकेपछि चाहिँ राष्ट्रपतीय निर्वाचन प्रणालीमा, प्रधानमन्त्रीय निर्वाचन प्रणालीमा, न्यायाधीश नियुक्ति हुने प्रणालीमा, व्यवस्थापिका गठन हुने प्रणालीमा, संवैधानिक परिषदमा, न्याय परिषदको संरचना,
परिवर्तन गरिसकेपछि के गर्दा राम्रो हुन्छ वैज्ञानिक किसिमले तार्किक किसिमले चाहिँ सोचिसकेपछि तब न मुलुकलाई अनि स्थिर शासनमा लान सकिन्छ, शान्तिको बाटोमा लान सकिन्छ, समृद्धिको बाटोमा लान सकिन्छ, सुशासनको बाटोमा लान सकिन्छ, कानुनको शासनको बाटोमा लान सकिन्छ र न्यायपूर्ण समाजको निर्माण गर्न सकिन्छ। सर त्यो के दबाबबाट आन्दोलनबाट के त्यो परिवर्तनको सङ्घारतर्फ उन्मुख छ भइसक्यो त्यो जाँदैछ भन्न खोज्नु भएको तपाईँ? दबाब नदिइकन इनपुट दिने भनेको त्यो सम्भावना छ होइन? त्यसै अहिले जब दुर्गा प्रसाईजीको मुभमेन्ट त प्रारम्भ भयो, अब फेरि अहिले सुनसान जस्तो देखिन्छ। त्यो त चरण चरणमा राज्य सत्ता, यो राज्य सत्ता जुन यो सरकार टिकेको छ यो वैधानिक किसिमले नै टिकेको छ, यो वैधानिक किसिमले गठन भएको हो, डेमोक्रेटिक किसिमले नै गठन भएको हो, यो संविधान सम्मत किसिमले। यो राज्य सत्तासँग सेना पनि छ, प्रहरी पनि छ, सबै राज्य शक्ति उनीहरूसँगै छ। त्यसकारण यो एकै धक्कामा त यो सबै उतयार हुन उतयार हुँदैन, यो सुधार गर्नको लागि यो एकै धक्कामा त यो फालिँदैन, किन उनीहरूको लागि त यो त लुटको स्वर्ग हो, उनीहरू त स्वर्गीय शासन चलाइराखेका छन्। त्यस कारण सकेसम्म उनीहरूले त यही सुनको लिस्नुलाई जोगाएर राख्ने प्रयत्न गर्छन्, त्यसको लागि त पटक पटक धक्का दिनुपर्छ। त धक्का दिने क्रम सुरु भएको छ, धक्का दिने क्रम सुरु भएको छ। यदि धक्का नदिने हो भने यही कुशासन हाम्रो लागि ठिक छ, यही भ्रष्टाचार हाम्रो लागि ठिक छ, हामी द्वन्द्वको बाटोमा जाँदैछौँ, यही द्वन्द्वको बाटोमा उनीहरूले ला लगिराखेका छन्, यही स्वीकार गर्न हामी तयार छौँ, यही दण्डहीनता ठिक छ, अनि न्यायालयमा जाँदाखेरि न्यायको अनुभूति गर्न पाइँदैन, यही प्रणाली ठिक छ, अख्तियारको निकममा पन्छ यही ठिक छ, प्रहरी प्रशासनहरू अब कानुन बमोजिम चल्न उनीहरू स्वतन्त्र र निष्पक्ष हुन सक्दैन, यही शासन प्रणाली ठिक छ त हामीलाई, त्यसो हो भने हामी पनि सडकमा जानुपर्छ, यसमा सुधार गर्नुपर्छ। हामीले उनीहरूले जस्तो एब्स्ट्र्याक्ट रूपमा डेमोक्रेसी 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 गणतन्त्र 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 हामीले भन्दैनौँ, हामी अब्जेक्टिभ रूपमा स्पष्ट योजनासहित यो भएन यो भएन, यसमा राष्ट्रपतिको निर्वाचन प्रणालीमा पनि सुधार गर, गणतन्त्रमा पुनर्विचार गर्नुपर्ने छ भने त्यो पनि पुनर्विचार गर, प्रधानमन्त्रीको निर्वाचन प्रणालीमा सुधार गर, व्यवस्थापिकाको गठन प्रणाली त्रुटिपूर्ण छ त्यहाँ पनि सुधार गर, न्यायाधीश नियुक्ति प्रक्रिया त्रुटिपूर्ण छ त्यहाँ पनि सुधार गर। त्रुटिपूर्ण छैन भनिरहेछन् नि त शासक होइन, शासकलाईले त त्रुटिपूर्ण छ भन्दैनन् नि त। किन भन्नुहुन्छ भने यसरी हेरौँ न, हामीले शासकको चरित्र भनेको अहिले भ्रष्टाचार गरिराखेका छन्, अहिलेको मुलुकको कानुन बमोजिम कारवाही हुने हो भने, निष्पक्ष र स्वतन्त्रतापूर्वक कारवाही हुने हो भने त यो देशको प्रधानमन्त्री हुनुहुन्छ पुष्पकमल दाहाल, उहाँले पनि जेल जानुपर्छ, केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्छ सायद जेल जानुपर्छ, देउबालमाथि छानबिन हुन्छ जेल जानुपर्छ, पूर्व प्रधान न्यायाधीशहरूमाथि छानबिन गर्ने हो भने उनीहरू जेल जानुपर्ने अवस्था छ, न्यायाधीशहरू जेल जानुपर्ने अवस्था छ, मन्त्री र सरकारका उच्च पदस्थ कर्मचारीहरू त यहाँ जेलमा राखेर सकिँदैन त्यो अवस्था छ, अनि अन्तिममा कसले भ्रष्टाचार गरेको छैन, कसले कानुन बमोजिम काम गरेको छैन, कसले चाहिँ कानुनको उल्लङ्घन गरेको छैन भनेर सदर गर्ने निकाय को हो त भन्दा सुप्रिम कोर्ट हो। सुप्रिम कोर्टमा आफ्ना मान्छेहरू लगेर जोगाउन पाउने प्रणालीको त उनीहरूले प्रतिरक्षा गर्ने नै भए नि सर, हामीले त्यसरी बुझ्नु पर्यो नि त। अहिले त सुप्रिम कोर्टका जजहरू मार्फत उनीहरू चाहिँ जेल जानबाट बचेका छन् र यही लुटको शासन प्रणालीलाई नै उनीहरूले स्वर्ग मानेर स्वर्गीय आनन्द जनतालाई जे जति दुःख भए पनि जनतालाई करको चक्को भार बोकाए पनि नेपाली नागरिकहरूलाई नागरिकता पनि बेच्ने नागरिक पनि बेचेर चाहिँ जे जसरी उनीहरूले मोजमस्ती गरेका छन् त्यो त गर्न पाइराखेका छन्। उनीहरूको लागि त यो स्वर्ग छ नि, यसको अर्थ के त हामीले चुडिन्छ अर्को ठाउँमा प्रवेश गर्छ तदर्थमा रहँदैन भन्न खोज्नु भएको? यो परिवर्तन यो जुन शासकीय जुन निर्वाचन प्रणाली छ मैले चाहिँ यसलाई सुधार गर्नुपर्छ भन्छु, म त्यस्तो चाहिँ उत्पादन उग्रवादी कुराकानी पनि मेरो छैन। यो शासन प्रणालीलाई सुधार नगर्ने हो भने हामी हाम्रा सन्ततिहरू भूतपूर्व नेपाली हुन्छन्, यो नेपाल खाली हुन्छ सर, नेपाल खाली हुन्छ। दुर्गा प्रसाईजीले भन्दै हुनुहुन्छ के को मिसन चौरासीसम्म नेपालमा मानिसै बस्दैन, लगभग त 8-10 लाख मान्छे त हरेक वर्ष विदेशिएका छन्, ती विदेशिएका मान्छेहरू चाहिँ नेपाल आउनै चाहँदैनन्,
नेपालप्रति मोह नै छैन। एउटा परिवार अहिले त परिवार परिवार नेसनल युनिटीको कुरा गर्छौँ, परिवार परिवार टुक्राइदिए। परिवारको बाबु कहाँ छ, आमा कहाँ छ, छोरो कहाँ छ, नाति कहाँ छ, बुहारी कहाँ छ, छोरी कहाँ छ, यहाँ नेपाली छन्, छोरा छोरी छोरी चाहिँ क्यानाडामा छन्, छोरो अस्ट्रेलियामा छन्, अर्को को अमेरिकामा छन्, कोही डेनमार्कमा छन्, कोही नर्वेमा छन्। यसरी चाहिँ सबै परिवार परिवार टुक्राएका छन्। यो देशका अलिकति अलिकति 10-12-13 वर्ष भएको एउटा नेपाली सानो बाबु छोरा नाति भतिजा भनौँ, उनीहरूलाई यो देशमा बस्नुपर्छ भने यो देशप्रति ममता नै छैन। त्यो ममता विहीन कसरी भयो त देश तदर्थमा सारमा यहाँको भनाइअनुसार तदर्थमा अब सम्भव छैन। अब यो शासन योभन्दा अगाडि यी शासकहरू यसै किसिमले अगाडि बढ्नुपर्ने बढ्ने कुनै सम्भावना नै छैन। यो परिवर्तन अवश्य अवश्य भावी छ, परिवर्तन गर्नै पर्छ, गर्न तयार हुनुपर्छ, हामी सडकमा आउन तयार हुनुपर्छ। होइन भने देश बर्बाद हुन्छ, हामी बर्बाद हुन्छौँ। त्योभन्दा के बर्बादीलाई हेरेर बस्नु पर्यो, होइन भने आन्दोलनको लागि सङ्घर्षको लागि अर्थात् इनपुट दिनको लागि सडकमा जान तयार हुनु पर्यो। देश जोगाउनको लागि, राष्ट्रियता जोगाउनको लागि, नागरिकता जोगाउनको लागि, हाम्रो धर्म संस्कृति परम्परा जोगाउनको लागि, सोसियल हार्मोनीको लागि, सुशासनको लागि, कानुनको शासनको लागि, न्यायको शासनको लागि, समृद्धिको लागि, यसको लागि त हामी तयार हुनुको त विकल्पै छैन सर। हस् धन्यवाद छ जीवराम सर, यहाँले आमन्त्रण गर्नुभयो, यहाँ र यो टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एसके तिमिल सिन्हा, राजनीतिक विश्लेषक, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको संचार।